कार्यक्रम फरक प्रसव को सौगात लिए यहाँ चिर परिचित अल्पेश शर्मा स्वागत अभिवादन करते उपस्थित भइसकेको छु। कार्यक्रम फरक प्रसव को प्रकृति अनुसार नै फरक व्यक्ति र फरक विषय को कड़ी लाई जोड़ यहाँ समक्ष एक विशेष प्रस्तुतिकरण दिने क्रम में आज हामी निम्ता गरेका छौं डाक्टर रोशन कुमार यादव, वहां शिक्षा विज्ञान तथा प्रविधि मंत्रालय अंतर्गत एक साइंटिफिक कमिटी में कार्यरत हुनुहुन्छ, युवा वैज्ञानिक हुनुहुन्छ र नेपाल नेशनल काउंसिल फर यूनेस्को में पनि हाल कार्यरत हुनुहुन्छ। उहाँले छोटो समयमै युवा उमेरमै स्नातकोत्तर पीएचडी गरिसक्नु भएको छ र यहाँ प्लांट बायोटेक्नोलॉजी र अरु रिसर्च का विविध कुराहरुमा उहाँको एक्सपर्टिज छ। आज हामी उहाँसँग बसेर यही बायोटेक्नोलॉजी को संबंध में र साइंस एंड टेक्नोलॉजी को बारे में के भइराखेको छ, पॉलिसी कस्तो छ र संभावना के छ, यो बारे में हामी केही क्षण अंतरंग चर्चा गर्छौं। ढिला नगरी उहाँलाई स्वागत गरौं। स्वागत छ सर। धन्यवाद सुनाजी। अब सर मैले अघि ओपनिङमा कुरा गरे, युवा वैज्ञानिक हुनुहुन्छ, निकै छोटो समयमा डक्टरेट गर्नुभएको छ। अब यो चाहिँ समग्र अब हामीले कुरा सिलसिला सुरु गरौं कि नेपालमा बायोटेक्नोलॉजी र विशेष गरी प्लांट बायोटेक्नोलॉजी एग्रो बायोटेक्नोलॉजी को अवस्था के छ। सबभन्दा पहिला त मलाई यस कार्यक्रममा राष्ट्रको निम्ति विज्ञान प्रविधि इनोभेसन टेक्नोलॉजी को लागि जुन यहाँले मलाई यो आफ्नो मन्तव्य राख्न मौका दिनुभयो यहाँहरुलाई धेरै धेरै धन्यवाद छ। सबभन्दा प्रथम कुरो त हामीले नेपाल कृषि प्रधान मुलुक हो, कृषि प्रधान देश हो, हामीलाई थाहै छ। त्यसकारणले हामीले गरेका हरेक कामहरू क्रियाकलापहरू चाहिँ नि किसानसँग जोडिने ग्राउन्ड स्तरका व्यक्तित्वसँग जोडिने खालको काम र क्रियाकलापहरू गर्दै जाँदाखेरि कृषि क्षेत्रमा बायोटेक्नोलोजी भनेको इट्स अ बुमिङ सब्जेक्ट, यु नो, मल्टिडिसिप्लिनरी एरिया हो। यसमा चाहिँ तपाईँ केमा काम गर्दै हुनुहुन्छ, फेरि मानव स्वास्थ्यसँग कन्सर्न कुराहरू पनि छ, मेडिसिन अब यसमा केमा स्पेसलाइज गरिएको छ, त्यो अनुसार चाहिँ नि अगाडि बढाउने कुराहरूमा चाहिँ मैले मेरो काम कार्य र प्रस्तुतिहरू चाहिँ जस्तै अहिलेको देशको परिप्रेक्ष्यमा मैले के देखेँ भने हाम्रो मुलुकमा हामी भनौँ न जनसङ्ख्यामा हाराहारी 3 करोड भित्रै छौँ, होइन? त्यस कारणले र त्यसमा पनि देशको जुन अवस्था छ अहिले देशमा युवाहरूको पलायन हुने जुन परिस्थिति अगाडि बढेको छ, जुन शिक्षित वर्गको युवाहरू छ उनीहरू चाहिँ खाडी मुलुकमा छ, मलेसिया, कतार, दुबई लगायतका देशहरूमा छन्, जो चाहिँ नि तपाईँलाई आई मिन कि शिक्षित छ, एजुकेटेड छ, लिटरेट छ, उनीहरू युएसहरू रूपमा छ। मैले केही वर्ष म अध्ययनको सिलसिलामा म विदेश थिएँ। म 2012 चाहिँ म स्वदेश फर्किसकेपछि मैले त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गराएँ, नास्टमा बसियो, होइन, एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी एन्ड म्यानेजमेन्ट जस्तो संस्थामा डेप्युटी डाइरेक्टर रिसर्च एक्सटर्नल रिलेसन बसेर काम गरियो। अनि मैले त्यहाँ चाहिँ क्लास लिँदाखेरि विद्यार्थीहरूले के भन्नुहुन्छ भने काम गरिसकेपछि सर जब जब, अनि म देख्छु त्यो 2012 पिरियडदेखि अहिलेसम्म आइपुग्दाखेरि त्यहाँ मैले पढाइसकेका विद्यार्थीहरूले अलमोस्ट 90% जति चाहिँ युएस युरोपमा छ। भन्न खोजेको कुरा के भने हामी शिक्षा प्रणालीमा त गयौँ, शिक्षा प्रणाली हामीले के गर्यो भने हामी चाहिँ यो शिक्षा यहाँ दियो तर उनीहरूलाई चाहिँ नि बाटो बनाइदिएनौँ। त्यस परिप्रेक्ष्यमा अहिले चाहिँ हामीले यो शिक्षालाई, विज्ञान प्रविधिलाई, साइन्स टेक्नोलोजीलाई, हामीले गर्नेको रिसर्च गरेका रिसर्च र कामहरूलाई चाहिँ नि त्यसलाई हामीले डाइरेक्टली के गर्नुपर्छ भने इन्डस्ट्रीसँग एट्याच गर्नुपर्छ। जस्तै हामीहरू हाम्रो सानो मुलुक छ, हामी परिस्थिति रूपमा हामीसँग यति रिसोर्सेसहरू छ, भनौँ न यति सानो देश र बायोडाइभर्सिटीमा चाहिँ नि सुखी सम्पन्न भनौँ न, हामीसँग
हाई एल्टिच्युडमा हाई हिमालयजमा भएका जुन मेडिसिनल प्लान्ट्सहरू छ त्यो संसारको कुनै कुनामा पनि पाइँदैन। एउटा कुरा सर, सरले चाहिँ अघि एकदम राम्रो कुरा गर्नुभयो कि विद्यार्थीहरूलाई सरले चाहिँ यो टिभीमा पनि पढाउनु भयो, नास्टमा पनि हुनुभयो, अनि धेरै विद्यार्थीहरूसँग सरको प्रत्यक्ष सम्बन्ध छ, उनीहरूको विचार अभाव नबुझ्नुहुन्छ। तर पढाइको अर्थ के हो भनेदेखि उनीहरूलाई एजुकेसन दिने, एजुकेट गर्ने भन्नुको अर्थ चाहिँ र विकासको मतलब चाहिँ नि एउटा रोड नभएको ठाउँमा रोड खोल्ने मात्रै होइन, किनकि उनीहरूको जीवनको लागि मलाई के आवश्यक छ त्यो आफैले रिसर्च गर्ने सर्च गर्न सक्नु विकास हो। अनि पढ्न चाहिँ उनीहरूले पढाइयो, अनि जागिर खोज्नको लागि पनि सरकारले नै खोजिदिनु पर्ने त स्थिति त त्यो विकास भन्न त्यसलाई एजुकेसन भन्न त सकिँदैन। होइन सुनजी, कुरा यस्तो छ, हामीले जुन अरू विषयगत कुराहरूको म धेरै फोकस गर्दिनँ, म इभेन बायोटेक्नोलोजी सब्जेक्ट चाहिँ यो हुन त पुरानो हो तर यसलाई डेभलपमेन्टमा प्र्याक्टिसमा ल्याइएको नयाँ फर्मुलेसन गरेर ल्याएको चाहिँ नि हालसालै हो, धेरै भएको छैन। त्यस कारणले हाम्रो जस्तो मुलुकमा अब यसमा तपाईँले के एरियामा काम गर्दै हुनुहुन्छ, जस्तै रिसर्च गर्नलाई पनि इक्विपमेन्ट चाहिन्छ, यो सब्जेक्ट यसलाई कामको दृष्टिकोणले चाहिँ यो अलिक कस्टली सब्जेक्ट मानिन्छ। त्यस कारणले अब हामीले चाहिँ पढाइ गराइयो, अब समस्या यहाँनिर कस्तो छ भने हजुरले कृषि पढ्नुभयो, यहाँले कृषि पढ्नुभयो, यहाँले अरू सब्जेक्टहरू पढ्नुभयो, केमिस्ट्री पढ्नुभयो भने त्यसको लागि चाहिँ नि गभर्मेन्ट जागिर खोल्छ, गभर्मेन्टले भ्याकेन्सी ल्याउँछ। बायोटेक्नोलोजीको केसमा के छ भने सरकारले केही पनि, भर्खर मेरो दुई चार दिन अगाडि एउटा विद्यार्थीसँग इन्ट्रेक्सन भयो जसले बायोकेमिस्ट्रीमा ब्याचलर गरेको छ, अनि उसले मलाई के भन्यो भने सर म बाहिर पनि जान सक्दिनँ, म यहीँ बस्नुपर्ने हुन्छ, अनि यहाँ बस्ने भएपछि मैले उसलाई के भन्यो भने तिमी बरु हाम्रो देशमा एउटा त छ, कमसेकम काठमाडौँ विश्वविद्यालयले चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड मिट गरिदिन्छ, होइन त्यहाँ जाऊ, त्यहाँ बायोटेकमा मास्टर्स गर, त्यसपछि त हामी लागि परेका छौँ, केही न केही इन्डस्ट्रीहरू छ, विल अकुपाई यु इन द कन्ट्रीमा अकुपाई गर्छु। होइन सर, मैले सल्लाह गरेँ, सबैले बायोटेक पढेर के गर्छु, सब त बाहिरै गएर चाहिँ म केमिस्ट्री पढ्छु, बरु केमिस्ट्रीको लागि त सरकारी जागिर पनि हुन्छ, बायोटेक्नोलोजीमा त हुँदैन, तर हामीले त्यसको लागि पनि लागि परेका छौँ, एक्सर्साइज गर्नु पर्यो, मेहनत गर्नु पर्यो। अब आउने भर्खरै सरकारले संसदको माध्यमबाट चाहिँ नि नयाँ विज्ञान प्रविधि निधि, नयाँ शिक्षा नीति आउँदैछ, त्यसमा चाहिँ नि हामीले चाहिँ नि बायोटेक्नोलोजीलाई पनि एज अ गभर्मेन्ट को अप्सनमा चाहिँ राख्ने कि भनेर गभर्मेन्टले चाहिँ बायोटेक्नोलोजी पनि सरकारी सर कर्मचारीको रूपमा, त्यो भएपछि के हुन्छ भने मान्छेको मनोबल बढ्दो रहेछ। विज्ञान प्रविधि नीति छ नि सर, अब अहिले सरकारले पेस गर्न खोजेको विज्ञान प्रविधि नीतिमा सरको आफ्नो योगदान पनि छ, त्यो पोलिसी यस्तो हुनुपर्छ भन्ने बारेमा निकै मेहनत गर्नुभएको छ। अब यो नीतिले एड्रेस गर्छ सर, यो अहिलेसम्म त विद्यार्थीहरू के भयो भने पढ्ने के का लागि भन्दा बाहिर जानेको लागि, पढ्ने बाहिर जाने, तर बाहिर जाने भने कि यो देश यदि बनाउने हो भने त यो युवालाई यहीँ राख्नु पर्यो नि त, त्यस्तो पोलिसी के छ, कुनै एड्रेस हुँदैछ? होइन, पोलिसीमा अब यस्तो छ, हामीले नयाँ पोलिसी बनाउँदाखेरि माननीय मन्त्रीज्यूले मेरो सल्लाह पनि लिनुभयो, मैले दिएको सल्लाहहरूमा चाहिँ मैले के राखेँ भने मैले बेसिकल्ली हामीले सिकेका जानेका बुझेका जुन सिपहरू छ नि त्यसलाई हामी काठमाडौँ बस्छौँ, हामी काठमाडौँ केन्द्रित भएर मात्रै हुनु भएन कि आज हामी जाउँ न पश्चिमतिर जाउँ, हिमालयमा जाउँ, जनताहरू कति दुखित छ, तपाईँलाई चाहिँ नि प्योर ड्रिङ्किङ वाटरको समस्या छ, तपाईँलाई चाहिँ नि जनतालाई भनौँ न विभिन्न तरिकाले ह्यान्ड टु माउथको प्रब्लम छ, रिसोर्सेस भइराख्दाखेरि जस्तै मैले एउटा प्रश्न यहाँसँग जरु मैले गरेको एरिया अफ रिसर्चको भन्छु, बायोटेक्नोलोजीमा तपाईँले धेरै बुमिङ एरियाहरू हुन्छ, क्यान्सर बायोलोजीमा गर्नुहुन्छ, फुड टेक्नोलोजी गर्नुहुन्छ, मेडिकल मा गर्नुहुन्छ, डिजिटल टेक्नोलोजी हुनुहुन्छ, इन्डस्ट्रियल हुन्छ, होइन विभिन्न हुन्छ। मैले सठिक रूपमा के गरेँ भने मैले मैले कहिले चाहिँ नि मसँग यस्तो स्कोपहरू थियो, म आरामले बाहिर गएर बस्न सक्थेँ, तर मलाई मुलुकभित्रै केही गर्नुपर्छ, देश चिन्नुपर्छ, र आज मसँग इनर्जी छ, म इनर्जी भएको बेलामा देशमा गर्न सकिनँ, देशलाई दिन सकिनँ भने भोलि युएस युरोप गएर बसेर 10 वर्ष 30 वर्ष 30 वर्ष ए देशले त मलाई केही दिन, अब देशमा आएर चाहिँ नि कमाउने, त्यहाँ श्रम गर्ने, त्यहाँ अनि यहाँ एक्सपेक्ट गर्ने, त्यो हुँदैन। अहिले अहिले रहँदाखेरि जस्तै मैले सेन्ट्रल मल्बुम भन्छ, होइन सेन्ट्रल वुड,
मैले स्यान्डलवुड खेतीलाई प्रोत्साहन गरेँ। अब यहाँ भन्नुहुन्छ कि स्यान्डलवुड त जस्तै नेपाल, भारत, बङ्गलादेश लगायतका देशहरूमा चाहिँ नि यसले पर्सनल तौरमा मतलब मान्छेले पर्सनल कल्टिभेसन त दिँदैन, तर हामीले अब भनौँ न एउटा स्यान्डलवुडको ग्रोथ तपाईँलाई स्यान्डलवुडको के हुन्छ भने त्यसमा पनि इभेन्चुली वेस्ट स्यान्डल जसले चाहिँ आर्थिक रूपमा भनौँ न श्रम पनि कम लाग्ने, मेहनत पनि कम लाग्ने, खर्च पनि कम लाग्ने अनि आउटपुट बढिदिने। तर यस यसमा के हुन्छ भने पेसेन्स बढी चाहिन्छ। यो प्लान्टको ग्रोथ चाहिँ तपाईँलाई स्लो हुन्छ, बट भनौँ न एउटा प्लान्ट यसले लगाएर लगाउँदाखेरि हाम्रो 100-150 रुपियाँमा एउटा प्लान्ट लाग्ने हुन्छ। त्यसको 20 वर्षपछि त्यसलाई तपाईँले पेसेन्सली राम्ररी प्रिजर्भ गरेर राख्न सक्नुभयो भने एउटा प्लान्टले तपाईँलाई 50-60 लाख दिन्छ। सो यसमा किन नजाने, यसमा फेरि मैले चाहिँ नि दोहोरो फाइदा के देखेँ भने हामी अहिले गाउँघरमा मैले अघि प्रसङ्ग जोडिहालेँ, युवाहरू खाँदैमा छन्, खेती हामीसँग जमिन छ, हामी खेती गर्न सकिरहेको छ, खेती गर्ने मान्छे छ, मान्छे छैन, अनि खेती चाहिँ के भइरहेछ भने त्यसै बाँझो गइरहेछ, बाँझो भएर बसिरहेछ बसिराखेको छ। त्यसलाई के गर्यो भने यो लगाइदियो, यसमा धेरै श्रम पनि भने फेरि धेरै खर्च पनि छैन, कार्डले बेरिदियो लगाइदियो, कस हेरिराख्नु पर्यो, प्रिजर्भ गरिराख्नु पर्यो। र यसले अब एउटा समस्या चाहिँ भोलि आउँछ, किनभने कति कोस्ट इफेक्टिभ हो भने यसको मल्टिपल युजेज छ, यसलाई चाहिँ यसको फ्रेग्रेन्सकै कुरा गरौँ, यसको चाहिँ मेडिकलमा यसले क्रोनिक मेडिसिनहरूको लागि, डायबिटिजको लागि होइन, पाइल्सको लागि, ब्लड प्रेसर मेन्टेन गर्नको लागि विभिन्न मेडिसिनहरू बनाइन्छ, यसको उपयोगिता हामीले बुझ्न सक्नु पर्यो नि। ती किसान दाजुभाइहरू जसले चाहिँ नि श्रम प्रोग्राममा धेरै मान्छे गाउँमा नगएर खेती गर्न सक्दैन, तिनीहरूको लागि त यो सजिलो बाटो भयो नि त। गभर्मेन्टले यसलाई चाहिँ नि अलिकति पुस गरिदिनु हो, इनिसिएट गरिदिनु हो भने त सुन्न। एउटा राम्रो कुरा छ, मेरो भन्नुभयो कि अब डाक्टर साहबले चाहिँ आफ्नो रिसर्च पनि स्यान्डलवुडमै गर्नुभएको थियो, रिसर्च मात्रै गर्नु भने रिसर्च गरेर बसेको मात्रै भएन कि रिसर्च जुन विषयमा गरियो त्यसलाई लिएर डाक्टर साहबले आएर आफ्नै एरिया आफ्नै क्षेत्रमा 2-4 बिघा जमिनमा चाहिँ नि त्यसलाई प्रयोगमा ल्याइराख्नु भएको छ, फार्मिङ गर्नुभएको छ। अरूको लागि एउटा कडा लेसन छ कि यहाँ किन गर्न सकिँदैन स्यान्डलवुड भन्ने छ। सरले भन्नुभयो भने अहिले भर्खरै चाहिँ एक स्यान्डलवुड 15-20 वर्षको अवधिमा हार्वेस्ट गर्न सकिन्छ र त्यो 50-60 लाख त्यसले एउटा बोटले उत्पादन गर्न सक्छ, तर म्यासेज त सबै आम जनतामा यो पुग्नु पर्यो नि सर। यसको क्याम्पेनिङ गर्ने र यस बारेमा पर्याप्त जानकारी दिने दिलाउने तर्फ हामीले केही सोचिराखेका छौँ कि छैन? नै मैले चाहिँ यो गभर्मेन्टबाट हामीले अब यो प्रिसियस मेडिसिनल प्लान्ट्स हो त्यो हामीले थाहा भएकै कुरा हो। मैले के गरेँ भने म मेरो प्रायको क्रममा म गाउँ कमै जान्थेँ, आउने जाने गर्ने कि बुवाले के भन्नुहुन्थ्यो भने यत्रिकै यसपालि त काम गर्ने मान्छे पाइएन, खेती त त्यसै जाने भयो, धान लगाउनै पाइएन भनेर भन्नुभयो। अनि मैले के सोचेँ भने अब पनि यी कुरा हेरेर बस्ने, अब फेरि अहिले ट्रेन्ड के छ भने तपाईँ कसैलाई खेती गर्न दिनुहोस्, अब यी सेकेन्डरी कुराहरू कसैलाई खेती गर्न दिनुहोस्, उसले के दिन्छ तपाईँलाई थाहा हुँदैन, आज यो भइदियो भोलि उ भइदियो भन्ने कुराहरू आउँछ, तपाईँ दिनुहुन्छ उसले दिन्छ दिँदैन थाहा छैन। मैले के सोचेँ भने यसलाई अलिकति टेक्निकली गराउँछु। मैले मेरो प्रोफेसरलाई जोसँग मैले काम गरेँ, मैले उहाँलाई लिएर आएँ सँगै, मैले जमिन देखाएँ, उहाँले भन्नुभयो कि तिम्रो त मतलब टेक्निकल एरिया त त्यही छ, जमिन त सेम जस्तो हाम्रो क्लाइमेट छ, तिम्रो त्यही क्लाइमेट छ, जति हावापानी हामीले चाहिन्छ फेरि जमिन पनि समथर छँदैछ, सो तिमी जाऊ यसमा अगाडि बढ, अनि उहाँसँगै मैले आएर अर्कोपल्ट चाहिँ नि त्यो बेरेर राख्न भनेको थियो, पहिला राखेर मैले चाहिँ नि 1.5 बिघामा त्यो लगाइदिएँ। त्यो लगाइदिँदाखेरि चाहिँ त्यसले अहिले भनौँ न धेरै मर्यो होला, 50-60 या 100 प्लान्ट्सहरूको डेथ भयो होला। अब त्यसमा मैले धेरैजनाले प्रश्न पनि गर्यो कि यसको तपाईँको लङ्गिटिभिटी के छ, तपाईँले मैले भने बाबा 20 वर्षको कुरा हो, मैले 20 वर्षमासम्म त यसबाट त मैले प्रफिट खोजेको छैन, 20 वर्षपछिको कुरा हो। 20 वर्षपछिमा मैले चाहिँ नि एउटा साइन्टिफिक छवि भइसकेको मान्छेले जस जहाँ मलाई देशमै देशका किसानलाई र निम्न स्तरका मान्छेहरूलाई अगाडि बढाउने कुरा छ, त्यसमा मैले गभर्मेन्टलाई कन्भिन्स गर्न नसकुला, र फेरि गभर्मेन्टले चाहिँ नि थाहा नभएको कुरा हो र सेन्डलु त हाम्रो देशमा त नयाँ कुरा त होइन चाहिँ नि, त्यो कुराहरू गर्दाखेरि धेरै मान्छेहरू कन्भिन्स हुनुभएको छ, कसैले लौ न मैले पनि गर्नु पऱ्यो, फेरि निम्न स्तरको मान्छे मात्रै होइन काठमाडौँमा बस्ने जसले ओहो इट इज रियली प्रिसियस होइन
जस जसले चाहिँ नि कुरा बुझ्नु भएको छ उहाँले होइन मलाई पनि ल्याइदिऊ मलाई पनि गराइदिऊ म पनि गर्न इच्छुक छु भन्ने धेरै मान्छेहरू इन्ट्रेस्टेड हुनुभएको छ। यो कुरामा चाहिँ सर अब एउटा क्याम्पेनिङको रूपमा लैजाने मलाई जहिले पनि स्ट्राइक गरिरहन्छ एउटा कुरा हाम्रो प्लेन एरिया जुन तराई छ तराई भागमा चाहिँ हामीले स्यान्डलवुडलाई व्यापक रूपमा प्रयोग गर्न सक्ने बेलको खेती गर्न सक्ने अनि सुपारीको खेती गर्न सक्ने अनि मध्य क्षेत्रमा चाहिँ मध्य पहाडमा चाहिँ हामीले चाहिँ बोधिचित्त भयो होइन रुद्राक्षी भयो अनि त्यसपछि गएर अलिभ प्लान्ट अलिभ आयलको लागि अलिभ गर्न सक्ने अनि हाई अल्टिच्युडमा गएर चाहिँ स्याफ्रन हाम्रो चाहिँ केसर छ नि केसरको लागि त अहिले पनि जुम्ला खेती सुरु भइसकेको छ। यो हाई भ्याल्युड एउटा क्रप के यो यो रिजनमा चाहिँ स्पेसल्ली तल लो इन्कमको लागि होइन अलिक ठुलो मास स्केलमा चाहिँ गर्न सकिन्छ भन्ने किसिमको एक विशेष कार्यक्रम सेमिनारै होस् त्यस्तो आयोजना हुन सक्यो भने सबै अन्टरप्रेन्योर्सहरूलाई थाहा हुन सक्थ्यो। सर त्यहाँ हुनुहुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा हजुर यसतर्फ चाहिँ केही गर्न सकिन्छ भन्ने लाग्दैन नै भर्खरै हामीले चाहिँ एउटा कन्फरेन्स गराएको थियो फ्लोरा एन्ड फौनामा त्यो साइन्टिस्टहरूको राम्रो मिट भएको थियो अनि केही अगाडि हाम्रो चाहिँ नि जलवायु परिवर्तन सम्बन्धित अनि त्यो लगानी सम्मेलन जुन भएको थियो नि सोल्टी आदरणीय प्रधानमन्त्रीजीले गर्नुभएको त्यसमा पनि हामी एग्रो फरेस्ट्रीको कुराहरू पनि आएको थियो। मैले मोटामोटी मैले भने नि देश हाम्रो यति राम्रो छ हामीलाई यति सानो देशभित्र हामी विदेशीहरूले भन्छ नि वाउ नेपाल भन्छ बट वाट वी आर डुइङ हामीले जुन चिजहरू मिठो ठिक छ हामी सङ्घर्षको दौरान थियो हामी भनौँ न विभिन्न पोलिटिकल समस्याहरूलाई राजनीतिक समस्याहरू थिए आज आइसक्दाखेरि मैले फेरि पनि दोहोऱ्याएँ हिमालयसमा हिल्ली रिजनमा हजुर जानुहोस् डोल्पा मुगु हुम्ला चुम्ला बाजुरा यी क्षेत्रहरूमा तपाईँलाई हामी झाडी भन्छौँ कि हामीले थाहै छैन यो चिज के हो तर त्यो यति हाई एल्डिङ यति चाहिँ तपाईँले प्रिसियस प्लान्टहरू छ त्यसलाई हामीले चिनारी गर्न सकेका छौँ हजुर होइन हजुर हाम्रो समस्या कहाँनिर छ भने म भन्छु मैले लास्टमा पनि बसेँ एउटा गभर्मेन्ट अर्गनाइजेसनले एउटा राष्ट्रको नेसनल साइन्स एन्ड एकाडेमी इन्स्टिट्युसनले जुन किसिमको कार्य हुनु पर्थ्यो जुन किसिमको भनौँ न एउटा नेसनल एकाडेमीमा साइन्टिफिक इन्स्टिट्युसनमा तपाईँले सबभन्दा बढी हुनुपर्ने भनेको साइन्टिस्ट हो त्यहाँ सबभन्दा बढी कर्मचारी छ ब्युरोक्रेट छ सो उनीहरूलाई सुरुदेखिको जुन मैले त्यहाँ देखेँ नि त्यो पुरानो ढर्रा जुन उनीहरूले त्यो क्रिएट गरेर आयो त्यहाँ साइन्टिस्टहरूले कामै गर्न पाइरहेको छैन अथवा केही कारणले अथवा भनौँ न इन्फ्लुएन्सिङ छैन मोटिभेटिङ छैन जुन साइन्टिस्टहरूले त्यहाँ काम गरिराखेको छ त्यो ढङ्गले जुन ढङ्गको उनीहरूको इनपुट गरिरहेको छ त्यो ढङ्गको आउटपुट रहेछ आउटपुट इन द सेन्स मैले भने म पुरानो एरियामा म रिसर्च गरिरहेको छु म एउटा टपिक पुरानो टपिकमा काम गरिरहेको छु सो हाम्रो मुलुकमा हुनुपर्ने के हो भने यो टपिकमा हामी काम गरिरहेका छौँ यसले गरेको कामलाई आउटपुटमा कसरी लैजाने हामी काम भइरहेछौँ भने विभिन्न रिसर्च भइरहेछौँ बट आउटकमिङ चाहिँ भइरहेको छैन आउटकमिङ कस्तो हुनु पर्थ्यो भने हाम्रो एकाडेमिक रिसर्च एकाडेमिक इन्स्टिट्युसन रिसर्च इन्स्टिट्युसन अनि इन्डस्ट्री यो अहिले अहिले जुन हामीले विज्ञान प्रविधि नीति ल्याएको छ त्यसमा चाहिँ यी कुराहरू छ फेरि तिनीहरू छ त्यसमा यो तिनवटालाई चाहिँ एट्याच गरेर जबसम्म ल्याइदिँदैन तपाईँ टाढा नजाउनु इन्डियामा हेरौँ न इन्डियामा के गरिरहेछ भने तपाईँ सिएसआइआर हेर्नुहोस् सिएसआइआर हेर्नुहोस् आरसिबी हेर्नुहोस् तपाईँले चाहिँ आइसिबी हेर्नुहोस् आइसिजिबी हेर्नुहोस् उनीहरूको जति पनि साइन्टिफिक अर्गनाइजेसन छ नि त्यो के गरेको छ भने त्यो सबै एकाडेमिक रिसर्च इन्स्टिट्युसनहरू चाहिँ इन्डस्ट्रीसँग एट्याच गरिएको छ सो के भयो भने उनीहरू जे पनि रिसर्च भइरहेको छ त्यो ठ्याक्कै सिधै गएर कहाँ हिट गरिरहेको छ भने इन्डस्ट्रीमा इन्डस्ट्री हामीले लगाउन सकेनौँ इन्डस्ट्री जबसम्म हाम्रो रिसर्च इन्डस्ट्री ओरिएन्टेड हुँदैन आउटपुट आउनेवाला छैन र हामी मेरो व्यक्तिगत मेरो मेन फोकस चाहिँ त्यसमा छ। अब सरलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्री हुनुहुन्छ उहाँको एउटा वैज्ञानिक सल्लाहकारकै रूपमा सरले काम गर्नुहुन्छ एकदम राम्रो कुरा हो त हामीले सम्भावना के देख्छौँ भने सर इको टुरिज्मको कुरा गर्दाखेरि हामीले माथि पहाडतिर जाँदा हिमालतिर जाँदाखेरि बी किपिङ जुन छ नि मैले होइन हनी पनि देख्छ हनी हन्टिङको कुरा पनि छ यसले पुरा
मानिसहरूलाई आकर्षित गरिराखेका हुन्छौँ. तर पनि हन्टिङ हन्टिङ अब त्यो हनी हनी हामीले भन्छौँ, हनी बी किपिङको कुरा गर्छौँ. तर अहिले त के भयो भने नेपालको हनी बाहिर जाने एक्सपोर्ट गर्नको लागि कोरियाले बन्द गर्यो, उसले बन्द गर्यो, उसले बन्द गर्यो भन्छ, अनि हामी बी किपिङको कुरा चाहिँ गर्ने तर हाम्रो एक्सपोर्ट हुन नसक्ने यो अवस्था के हुन्छ? होइन, छ ती समस्याहरू पनि छ. मैले भने जुन समस्या अहिले चाहिँ एकाडेमिक इन्स्टिट्युसन, रिसर्च इन्स्टिट्युसन र इन्डस्ट्रीको बिचको जुन ग्याप छ ती कुराहरू यहाँ पनि छ. जस्तै बी किपिङको कुरा यहाँ भन्यो भने त्यसलाई बी थेरापी हामीले भन्छौँ. अब थेरापी शब्द आउनसाथ यहाँ के प्रसङ्ग लाग्छ भने थेरापी भनेपछि त यो मेडिकलतिर भयो होइन. अब यसलाई कसरी मान्यता दिने? अब त्यहाँ गएर कुरा त्यही पुरानै कुरामा ठोकिन्छ. बी किपिङ हेर्नुहोस्, मैले अध्ययन गरे अनुसार, मैले बुझे अनुसार यसको मेडिसिनल युजहरू चाहिँ मल्टिपल छ. यसलाई तपाईँले सायद कतिपय ठाउँमा मेडिकल साइन्सले गर्न नसकिराखेको ट्रिटमेन्टहरू यो माध्यमबाट भइरहेछ. भनौँ न, कतिपय क्रोनिक डिजिजहरूदेखि लिएर तपाईँले क्यान्सरकै कुरा भनौँ, मैले देखिरहेको थिएँ. मैले यसको एक दुईवटा कार्यक्रममा पनि गएको छु. अस्ति भर्खर एउटा कन्फरेन्स पनि भएको थियो, त्यसमा पनि गएको थिएँ. यसले चाहिँ तपाईँलाई भनौँ न, क्यान्सरको लागि जस्तै डक्टरहरूले केमोथेरापी दिन्छ. अब केमोथेरापी त सामान्य स्तर, निम्न स्तरका मान्छेहरूले त सक्दैन. सो त्यो केसमा के हुन्छ भने मैले देखाएको छु कि कतिपय डिजिजहरू, कतिपय रोगहरू, इभेन कि तपाईँलाई ब्लड प्रेसरको कुरा चाहिँ नि हेमरोजिक कुराहरू होइन, लङ्सको ट्रिटमेन्ट, आइजको कुराहरू, तपाईँलाई विभिन्न इन्टेस्टाइनल समस्याहरू होइन, यसमा चाहिँ यसले राम्रो आउटपुट दिइराखेको छ. यसमा चाहिँ नि गभर्मेन्टले जस्तै भन्नुभयो यहीँनिर आउँछ. अब यसमा हामीले के गर्छौँ भने हनी को विभिन्न माध्यमबाट चाहिँ नि हामीले विभिन्न ट्रिटमेन्टहरू गराइराखेका छौँ. तर वाट वु क्यान डु इज यसलाई चाहिँ नि भनौँ न, जस्तै हामीले डिप्लोमा रेडियोलोजी गराउँछौँ, डिप्लोमा सिभिल इन्जिनियरिङ गराउँछौँ, डिप्लोमा विभिन्न कोर्सहरू एचए वगेराहरू गराइराखेका छौँ होइन. त्यसमा हामीले के गर्न सकिन्छ भने यसको आउटपुट चाहिँ नि फेरि यसमा धेरै खर्च लाग्ने कुरो होइन. यसमा चाहिँ नि भर्खर भर्खर भनौँ न गाउँतिरबाट जसले धेरै समस्या चिरेर पनि एसएलसी पास गरेर आइरहन्छ, सरकारले मान्यता दिलाएर उनीहरूलाई डिप्लोमा कोर्स पढाइदिने हो. र यतातिरको यसमा त धेरै खर्च पुगेन. गाउँघरमा अहिले फेरि हामीले के छ भने वाडामा हामीलाई के भन्छ जनप्रतिनिधिहरूलाई भनौँ न स्थानीय निकायलाई बढी शक्ति दिइएको छ. एउटा सिङ्गल होममा चाहिँ नि एउटा बीको फार्मिङ गराइदिने हो भने उनीहरूले आर्थिक रूपमा पनि सम्पन्न हुन्छ, सबै रूपमा राम्रो हुन्छ. बी प्रोडक्टमा चाहिँ एउटा टेस्टको समस्या छ भनिन्छ कि सर, त्यो नेपालमा चाहिँ नि बी उत्पादन त भयो, त्यसको ल्याब टेस्ट भयो कि भयो, ल्याब टेस्टले कुराले हो, विदेशीहरूले यसमा ध्यान दिन्छन् होइन. ल्याब टेस्ट भएको छैन भने त हामीले कसरी युज गर्ने भन्ने कुरामा उनीहरू बढी सचेत छन् होइन. अब एन्टिबायोटिक्स यति पेस्टिसाइडहरू युज भइरहेको छ, के छ वाइल्ड हनी राम्रो त राम्रो होइन, तर पनि केमा राम्रो केमा राम्रो, ल्याबले टेस्ट गरेको भए त सर्टिफाइड हुन्थ्यो नि त होइन. यसलाई चाहिँ लागू गर्न सक्यो भने त हामीले त एक्सपोर्ट गर्न सक्थ्यौँ होला बीलाई. फेरि बीको प्रडक्टहरू त खालि म मात्रै होइन नि सर, यो त बीले त चिले पनि राम्रो, टोके पनि राम्रो, जेहरू पनि राम्रो होइन, प्रोपोलिस त्यत्तिकै छ, रोयल जेली त्यत्तिकै छ, धेरै प्रडक्टहरू. यो बारेमा पनि हामीले आम नागरिकमा चेतना जगाएर ल्याब टेस्ट गर्न सकिने हुँदैन सर? होइन, ल्याब टेस्ट गर्न सकिने, अब यो कुरा यहीँनिर आउँछ, फेरि तपाईँले यो क्वेसनलाई नै ठोकिनुहुन्छ. कुरा गभर्मेन्टकै आउँछ. ल्याब टेस्ट गर्नलाई एउटा व्यक्तिले अब फेरि त्यहाँ लाइसेन्सिङको कुराहरू हुन्छ, त्यो गभर्मेन्टले दिने कि नदिने, दिइराख्दाखेरि चाहिँ नि कस्तो किसिमको संस्थालाई दिने, त्यो कुराका हामी लागिपरेका छौँ. मैले दुईवटा फ्याक्टरमा लागिसकेका छु. एउटा चाहिँ यसलाई एकाडेमिक रूपमा पनि दिउँ ताकि जनस्तरमा बढ्छ. अहिले भइराखेका के छ भने प्रडक्टहरू गइराखेका छ, मान्छेले चाहिँ बेनिफिटको लागि युजहरू, जसको जुन किसिमको शारीरिक समस्या छ त्यसको लागि युज भइरहेछ. ट्रेनिङ सेमिनारहरू भइराखेका छ. बट यसलाई अब हामीले गर्न के खोजेका छौँ भने यसलाई चाहिँ नि कोर्समा ल्याइदिने, कोर्समा ढालिदिने. र ल्याब टेस्टको कुरा जुन छ, यहाँले भन्नुभएको कुरा जायज हो, त्यस त्यतापट्टि पनि हाम्रो ध्यान हामी कन्सर्नमा छौँ. ल्याब राखेर ल्याब टेस्ट गराएर नै चाहिँ नि अगाडि बढ्ने कि
कुराहरुमा लगभग सर हामी छोटै समयमा पनि हामी समयको चाहिँ अन्तिम अन्तिम घडीमा आइसकेका छौँ. हजुर, अब यसमा सरसँग मैले एउटा कुरा सेयर गर्न खोजेँ, आमा हाम्रा दर्शकहरूलाई यो बताइदिनुहोस् कि हामी विज्ञान र प्रविधिको सेक्टरमा कहाँ छौँ, सरकारको ध्यान चिन्ता चासो कतिको छ यो क्षेत्रमा, किनभने रिसर्च नगरेसम्म विज्ञान प्रविधिमा अगाडि नबढेसम्म फटको नमारेसम्म देश अगाडि बढ्दैन, समृद्धि र विकासको ढोका खोलिन्न. होइन, इन्डियामै गएर हेऱ्यौँ भने पनि तमाम बजेट त्यसमा फ्लो गरिराखेका हुन्छ, एलोकेट गरेका हुन्छ, तर हामी छौँ कहाँ, एउटा नास्टलाई जिम्मा दिएका छौँ, नास्ट के गरेर बस्दैछ, सर त आफै दिन यसमा काम गरेर आउनुभयो, हामी कहाँ छौँ वास्तवमा. धन्यवाद, बहुत रोचक प्रसङ्ग यहाँले राख्नुभयो. अहिलेको विज्ञान प्रविधि वास्तवमा ती मुलुकहरू हेरौँ, सानो समयमा जापानले कसरी फड्को माऱ्यो, यस्ता इजरायलले कसरी फड्को माऱ्यो, सानो समयमा विभिन्न मुलुकहरू छन् जसले चाहिँ नि तपाईँलाई विज्ञान प्रविधिको माध्यमबाट देशलाई अगाडि बढाएको छ. यो कुरामा चाहिँ हामी हाम्रो लेभलमा धेरै कन्सन्ट्रेसन गएको छैन. हाम्रो सरकारले र नेपाली जनताले, नेपाल सरकारले विज्ञान प्रविधि एउटै कुरा के बुझ्नुपर्छ भने जबसम्म देशले विज्ञान प्रविधिको क्षेत्रमा फड्को मान्न सक्दैन, देश समृद्धिको बाटोमा चाहिँ अघि सर्दैन. अब यसलाई यही कुराहरू जस्तै हामीसँग भएका रिसोर्सेसहरू कृषिमा छौँ, कृषिबाटै टेवा पुर्याउने, कृषिलाई नै चाहिने आधुनिकीकरण गराएर अगाडि बढाउने, हिमालयमा छ अब हातेमालो गरेर जानुपर्ने कुरा छ, हिमालयमा छ त्यहाँ कृषि हुँदैन, त्यहाँ जे कुरा छ त्यहाँ मधेसमा पाइँदैन, म फेरि मधेसको मान्छे, फेरि म देशभरि घुमेको छु. त्यस कारणले हामीले एकअर्कालाई पुस गरेर र रिसर्चको कुरा जुन छ यहाँनिर हामीसँग केही रिसर्च इन्स्टिट्युसनहरू होला, तिनीहरूको स्थिति के छ भने कस्तो रिसर्च गर्ने भन्दा पनि बाहिरबाट ग्रान्ट ल्याउने, काम गरेको जस्तो गर्ने र द्याट्स इट. जस्तो सर, अब सरलाई चाहिँ नि यो एक किसिमले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको एउटा वैज्ञानिक सल्लाहकार जस्तो हुनुहुन्छ, साइन्टिफिक कमिटीमा हुनुहुन्छ, युनेस्को कमिटीमा हुनुहुन्छ, त्यस कारण यो चाहिँ अब नेपाली युवाहरूलाई देशभित्रै रहने राख्ने र यिनीहरूको चाहिँ इनोभेसनको क्षेत्रमा चाहिँ अगाडि जान सक्ने एउटा वातावरण होस्, यस्तो नीति आओस्, त्यसको लागि म सरलाई चाहिँ आफ्नो कार्यकालको शुभकामना दिन चाहन्छु. सर व्यस्त हुनुहुन्थ्यो, सरको समय चाहिँ यहाँ मैले लिएँ, केही समय हामीले यो पोलिसीको बारेमा के छ कसो छ कुराकानी गऱ्यौँ, सर यहाँ आइदिनुभयो स्टुडियोसम्म, त्यसको लागि म चाहिँ अर्निको टेलिभिजन टिमको तर्फबाट हार्दिक कृतज्ञता र धन्यवाद गर्नुहोस्. यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले चाहिँ यहाँ अर्निको टेलिभिजनको माध्यमबाट मलाई जुन अहिलेको विकसित परिस्थिति विज्ञान प्रविधिका भइराखेको कुराहरू र बेसिकली जुन हाम्रो नयाँ विज्ञान पोलिसी आउँदैछ, साइन्स टेक्नोलोजी एक्ट आउँदैछ, एजुकेसन एक्ट आउँदैछ, त्यसले चाहिँ हाम्रो अलमोस्ट एभ्री सेक्टरको कुराहरूलाई एड्रेस गरिएको छ. हामी लेट अस बी ऑप्टिमिस्टिक एभ्रीथिङ विल बी फाइन. हस् त दर्शक बहिन, आज हामी युवाएनले डाक्टर रोशन कुमार यादवसँग यस विज्ञान प्रविधि नीति र यस सम्बन्धी भएको केही कार्य प्रगतिको बारेमा चाहिँ हामीले केही समय छलफल गऱ्यौँ. आशा गर्छौँ हामी केही खास प्रकारको नीतिहरू आओस् र युवाहरूलाई देशभित्रै स्वरोजगारीको राहमा अगाडि बढ्न सक्ने वातावरण पनि बनोस्। फेरि भोलि अर्को विषय अर्को प्रसङ्गका साथ उपस्थित हुने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बित मार्नुपर्ने भएकोले यहाँहरू सबैलाई हार्दिक नमस्कार.